हजुरहरू सबैलाई जयमसी नेपाली लेखन र साहित्यलाई चाहिँ मैले आइसिएसईको क्लास टेनको एउटा सब्जेक्ट बनाएर नै छोडेछु अनि त्यस्तै कारणले गर्दा म जहाँबाट पढ्न लागिरहेको छु त्यो नेपालीमा लेखिएको छैन तर अङ्ग्रेजीमा लेखिएको छ आज बिहान भने कुरा भइरहेको थियो यहाँ चर्चा भइरहेको थियो उतौलो भन्ने शब्द त्यो उतौलो शब्द र लेखन हजुरहरूले ममा भेटाउन सक्नुहुन्छ होला मलाई माफ गरिदिनुहोस् होला सो मेरो कविताको शीर्षक छ बिहानको तारा बिहानको तारा भनेर मैले येशु ख्रीष्टलाई भन्नु खोजेको होइन बिहानको तारा दुष्टलाई पनि भनिएको छ त्यो आराधक जसले परमेश्वरको जग्गामा आफूलाई देख्दछ हामीले जानेकै कुराहरू छ हजुरहरूलाई नयाँ केही पनि छैन मैले जब यो कुरो जाने मलाई साह्रै रमाइलो लाग्यो भने मैले लेख्न गएँ त्यो कुरो म हजुरको अगाडि राख्न चाहन्छु बिहानको तारा प्रसङ्ग बिहानको तारा र मानिस जातिको हो जो दुवै बनिए आराधना गर्न त्रिएक परमेश्वरको तपमा सर्वोत्तम आराधकको तारा उबिहानको सृष्टि हुन गयो मानिस स्वरूप प्रतिरूप यहोवेको सबैमाथि राज्य गर्ने अधिकार हो मानिसको चम्किलो तारा उत हुन खोज्दछ ईश्वर जस्तो झारियो तारा र एक तिहाईलाई बनाए कहिले यस संसारको न्याय हुने सबैको ऊ नयाँ तारा ऊ चम्किलो तारा ऊ पनि हेर्दैछ दिन ईश्वरको नरकुण्डमा छैन दुष्ट तारा र सेना उसको राज्य गर्दैछ ऊ यहाँ बलिराज कुमार खराबीको दाहा घृणा गर्छ आशिष मानिस जातिले पाएको आदिदेखि मार्दै सम्बन्ध सृष्टि र सृष्टिकर्ताको साँप त कहिले स्त्रीको स्वरले मानिसलाई छलिरहेको तम्साई दुरुपयोग गर्न उपहार स्वेच्छाको पहिलो पाप पृथ्वीको हो अनाज्ञाकारिताको दुरुपयोग मानवीय स्वेच्छाको सृजना भयो मृत्युको प्रलोभित पापी बनाए त्यहीबाट जो मनपर्छ साह्रो ल्याउँछ उसले मसिना पोको पापको रोप्छ बिउ डरको रिस आरिस डहार लोभ संसारको भोको तर पटक्कै भइ नलाग्ने खैकिन जीवित परमेश्वरको गुमायो धेरै व्यक्ति र समय नबुझ्दा राजनीति शत्रुको बाटो नबिराए हिँड्न साथ चाहिने पवित्र आत्माको नत्र 40 वर्ष लाग्ला हिँड्दा बाटो कनानको उत्तर दिनुपर्ने त्यस दिन जो हिँड्छ बाटो फराकिलो कारण ऊ खोजिरहेछ सहयात्री दोस्रो मृत्युको सक्दैन उसले बनाउन पापी बिना इच्छा भए हाम्रो उपाय नलाग्ने कसैको ईश्वरीय सम्बन्ध भए गहिरो सङ्कष बाँच्ने र बचाउनेहरूको बनी उछाया अरू कसैको नष्ट भए जाति र राज्य कमीले गर्दा ज्ञानको यो कमी हटाउन राख्नुपर्ने भए परमेश्वरको उहाँ नै हुन् स्रोत समशक्ति ज्ञान धार्मिकताको अज्ञानी भएका सिंह पासोमा सिंह झैँ गर्जिनेको मन लगाउनु पर्ने हो त कुरामा स्वर्गको कारण गुप्तमा गरिएको प्रकाशित हुनेछ सबैको मानिसको प्रयासले हुन्न सिद्ध तर अनुग्रह उहाँको क्रुसमा पुरानो भारी बिसाई चलौँ यो पाइला सत्यताको चलौँ यो पाइला सत्यताको थ्याङ्क यू